नयन विगतका समतिहरू कार्यान्वयन विगतका समतिहरू कार्यान्वयन मनोबल उच्च नभई कसरी पढाउने नाना थरी नसुविधा नसम्मान कसरी गर्ने जाँदैन समातिको टुङ्गो नभई घर जाँदैन समातिको टुङ्गो नभई घर जाँदैन कानमा तेर हाले किन पार्छौ सानो देखिसक्यौ तिम्रो काम चारैतिर पान ढिला सुस्ती नगरेर ल्याऊ नयाँ ऐन शिक्षकलाई गर्न सक्छौ उडाइदिन्छौ छैन पारित गर न पारित गर न वर्षे बुढो होइन पारित गर न पारित गर न पारित गर न 54 वर्षे बुढो होइन पारित गर न